डिजिटल मार्केटिङ सिक्नुहोस्। यस, यो शब्द मैले आज प्रयोग गरिराखेको छैन, आजभन्दा 6 वर्ष अगाडिदेखि मैले चाहिँ भन्दै आइराखेको छु। यस, तपाईँहरू मेरो युट्युब च्यानल साइमन राई युट्युब च्यानलमा गएर चेकआउट गर्न सक्नुहुनेछ, जहाँ चाहिँ यो विषयमा विभिन्न मैले गसिपहरू एफएमहरूदेखि लिएर मेरो पर्सनल युट्युब च्यानलमा पनि कुरा गर्दै आइराखेको छु। सो तपाईँहरूले 6 इयर्स ब्याक इनमा हेर्नुभयो भने ह्युजली चेन्जेस भएको छ र स्टिल गेम ओभर भएको छैन यो इन्डस्ट्रीको, स्टिल गेम अन छ र फ्यु इयर्स अन रहनेछ। सो यो इन्डस्ट्रीमा केही 2-4 वर्ष अगाडिदेखि चाहिँ सिकिराख्नु भएको गरिराख्नु भएको व्यक्तिहरूले विभिन्न सेक्टरमा आफ्नो सेक्टरमा काम गरिराख्नु भएको छ। कसै कसैले कोचिङ कन्सल्टिङ डिजिटल मार्केटिङ सिकाउन थाल्नु भएको छ। अहिले डिजिटल मार्केटिङ फिल्डमा करियर अपर्च्युनिटिजहरू प्रेडिक्ट नै गर्न नसक्ने गरी ओपनअप भइरहेका छन्। जस्तै कि तपाईँ आज डिजिटल मार्केटिङ इन्टर्नको रूपमा कुनै अफिसमा काम गर्नेदेखि लिएर संसारको कुनै पनि कुना, फर इक्जाम्पल घरमै बसेर तपाईँ 6, 7 or even 8 figures एजेन्सी रन गर्न सक्नुहुन्छ आफ्नै दममा। यसको लागि तपाईँलाई इन्टरनेट चाहियो, डिभाइस चाहियो र चाहियो। कसै कसैले चाहिँ डिजिटल मार्केटिङ एजेन्सी चलाउन थाल्नु भएको छ, कसै कसैले चाहिँ तपाईँको डिजिटल मार्केटिङ स्पेसियालिस्ट स्ट्राटेजिस्ट भएर काम गरिराख्नु भएको छ, कसै कसैले एज अ कन्टेन्ट मार्केटर प्रोड्युसर भएर काम गरिराख्नु भएको छ। वाइ सुड यु लर्न डिजिटल मार्केटिङ? विश्वमा हरेक दिन 1 लाखवटा डोमेन्स रेजिस्टर्ड हुन्छ वेबसाइट बनाउनको लागि। सो अमेजिङ छ यो इन्डस्ट्री। तपाईँले हेर्नुहुन्छ भने आज तपाईँले फेसबुकमा हेर्नुहोस्, लट्स अफ पिपुल टिचिङ डिजिटल मार्केटिङ, राइट? सो तपाईँले डिजिटल मार्केटिङ टाइप नेपाल गर्नुहोस्, तपाईँको कसैले पढाउन थालिसकेका छन्, कसैले के भनिरहेका छन्, होइन? सो विभिन्न तपाईँको छ। सो डिजिटल मार्केटिङ सर्भिस भनेर चाहिँ हामी टाइप गरेर हेरौँ, तपाईँको यहाँ हेर्नुहोस् त डिफ्रेन्ट पेजेसहरू छ, जहाँ चाहिँ डिफ्रेन्ट डिजिटल मार्केटिङ सर्भिसेसहरू अगाडि सिक्नुभएको साथीहरूले दिन थाल्नु भएको छ, दिइराख्नु भएको छ। सो डिजिटल मार्केटिङ इन्डस्ट्रीको गेम अझै पनि एन्ड भएको छैन, फ्यु इयर्स अझै पनि रनिङ हुनेछ र अझ बिगर पिक्चरमा चाहिँ यो इन्डस्ट्री रन हुनेछ। सो त्यो कारणले गर्दाखेरि तपाईँ आफ्नो लागि फर्स्ट सिक्न जरुरी छ, फर यु, राइट? एन्ड देन फर युर फ्यामिलीज, फर युर फ्युचर जेनेरेसन, तपाईँको अपकमिङ जेनेरेसनको लागि साथै सिक्न जरुरी छ, किनभने यो अप टु डेट टेक्नोलोजीसँग रहने कुरा हो। एन्ड देन आफ्टर तपाईँ स्टार्टअप बिजनेस गरिराख्नु भएको छ भने त झन् यो कन्सेप्ट असाध्यै बुझ्न जरुरी छ। तपाईँले वान टु वान माउथ भन्दाखेरि नि तपाईँले वान सोसल मिडिया मार्केटिङ इज ह्युज पावरफुल। सो एकजना तपाईँ बोल्दाखेरि एकजनालाई भेट्नुहुन्छ भने वान सोसल मिडिया पोस्टिङ अर वान सोसल मिडिया कन्टेन्ट क्रिएसन इज लाइक 1000-10000 तपाईँको रिच आउट र तपाईँको चाहिँ आउटरिच हुने चाहिँ एउटा माध्यम हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ मल्टिभर्सिटी 2020 हाम्रो कन्टिन्युसली डिजिटल मार्केटिङ इन्डस्ट्रीमा चाहिँ डिफ्रेन्ट तपाईँको चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्दै आइराखेको छ प्रोफेसनल्ली। 2020 हामी रनिङ छौँ, मैले 2018 डिजिटल मार्केटिङको कुरा गर्दै आइराखेको छु। सो यहाँ तपाईँ डिजिटल मार्केटिङसँग सम्बन्धित कुराहरू हेर्नुहुन्छ भने डिफ्रेन्ट जति पनि तपाईँलाई चाहिने सम्पूर्ण कुराहरू चाहिँ डिजिटल मार्केटिङसँग सम्बन्धित छ। त्यति मात्र होइन, अनलाइनसँग सम्बन्धित अलर्ट्स अफ एक्स्ट्रा कुराहरू पनि मल्टिभर्सिटीमा कभर हुन्छ, ट्रेडिङ, एफिलिएट बिजनेस एन्ड देन आफ्टर फ्रिलान्सिङ जस्तो कुराहरू पनि कभर हुन्छ। डिजिटल मार्केटिङ सम्बन्धी अनलाइनसँग सम्बन्धित ट्रेनिङ तपाईँ लिन चाहनुहुन्छ भने भोलि डिस्क्रिप्सनमा लिङ्क हुनेछ, तपाईँले चाहिँ क्लिक गरेर यो सेसनमा जोइन गर्न सक्नुहुनेछ। त्यो सँगसँगै तपाईँले कमेन्ट लिभ गर्न सक्नुहुनेछ, आई वन्ट टु लर्न डिजिटल मार्केटिङ, आई वन्ट टु डु अनलाइन बिजनेस, एनिथिङ तपाईँले लिभ गर्नुभयो भने डिजिटल मार्केटिङलाई चाहिँ असाध्यै बेसिक, तपाईँ नयाँ टेक्निकल फिल्डमा हुनुहुन्छ भने असाध्यै सहज बनाउने चाहिँ क्यानभा प्रो सफ्टवेयर चाहिँ फ्रीमा हामी हाम्रो टिमले चाहिँ तपाईँलाई एभाइलेबल गराउनेछ। सो कमेन्ट गर्नुहोला एन्ड देन आफ्टर फ्री सेसनहरू पनि हामी गरिराखेका हुन्छौँ, जोइन गर्न सक्नुहुनेछ। सी यू।